काम भइरहेको छ र यहाँबाट चाहिँ एउटा मिनी हाइड्रो पावर जुन डेमो मात्रै डेमोन्स्ट्रेसनको लागि मात्रै सानो चाहिँ आकारको एउटा पावर हाउस अथवा हाइड्रो पावरको चाहिँ काम भइरहेको छ दर्शकबिन ठुलो जुन हजुरले भन्दै गर्दा त्यो ठुलो ट्याङ्कीको लागि 2-2.5 लाखको ट्याङ्की बन्दैछ लिटर सरी अनि त्यसको लागि चाहिँ आज चाहिँ माथि अब इन्टेकमा जुन सर्दु र खर्जुको बिचमा थियो त्यहाँ अलिकति हाम्रो काम नभएको हुनाले उहाँ मिस्त्रीको मात्रै काम भएको हुँदा पाइप साइप जोड्ने गर्ने भएको हुँदा यहाँ चाहिँ खाली भएको हुँदा गिटी कुटुम अनि ढुङ्गा भेला गरौँ भनेर हामी चाहिँ यहाँ हामी ढुङ्गा भेला गरिदिने उहाँ अरू साथीहरू दिदीबहिनीहरू चाहिँ उहाँ त्रिपल मुनि कुटिराख्नु भएको छ यो ट्याङ्कीको लागि हो हजुरहरूले यो एकदमै हजुरहरू मार्फत पनि यो विकास चाहिँ एकदमै अझै अगाडि बढेको छ है सुरुवात हाम्रो साम्पाङ मेयर हर्क साम्पाङज्यूबाट चाहिँ अब सुरु भयो त्यस पछाडि भनेको हजुरहरूकै मार्फत चाहिँ यहाँ चाहिँ एकदमै जनसर्मानहरू एकदमै बढेर गएको छ हिजो शनिबार त अब अझै अब बढी नै थियो है अब आफ्नो आफ्नो काम विशेषले गर्दाखेरि अब आफ्नो आफ्नो ठाउँमा हामी अब गएका छौँ हाम्रो चाहिँ अब निरन्तर यो हामी सकेर मात्रै छुट्टिलिउँ भनेर चाहिँ हामी निरन्तर हामी आइरहेको छौँ जे होस् अब समय मिलाएर समय मिलाएर आफ्नो उता घर पनि नबिग्रोस् यता विकास पनि होइन नहोस् भनेर होइन सहयोग होस् भनेर विकास मेरो सन्तोष बराइली धरनेगा म धरनतेर हो धरनतेर सैनिक भुकु मार्ग हजुर सैनिक कोलेनी हो हजुर म चाहिँ मेरो बसोबासै त्यहाँ हो हजुर त्यो भएको चाहिँ त्यहाँदेखि हाम्रो मेरो साथको नगर प्रमुख र उपमेयर उहाँहरूको काममा हामी पनि विकासको विषयलाई अगाडि बढाउँदै हामी आएका छौँ त्यो विकास थियो विकास सेवाको लागि पानी खाने पानी जनताको र हाम्रो मेयर साहबको सपना सबै जनताको लागि पुरा गरिसकेको होस् भनेर पुरा होस् भन्दै हामी पनि अगाडि लागि परेका छौँ कि गर्न चाहन्छु पानी नपाएर कति छटपटाइरहेको थियौँ हामीलाई कति दुःख भएको थियो अहिले हाम्रो मेयर साहबले यो गरिकन हामीलाई पानी प्रशस्त छ र मौसम पनि अहिले प्रशस्त हुने मौसमै हो अब विगतका दिनमा पनि सुक्खा चैत वैशाखको दिनमा पनि यस्तै नहोस् भन्नको निमित्त हामी जनता पनि एकदम आबद्ध परिरहेको छ मेरो त घर यहीँ हो सर मेरो सदन स्कुल छेउ एभरेस्ट लाइन हो हजुर हजुर तपाईँको मेरो सुरेश राई हजुर पहिलोचोटि हो कि जस्तो पनि आउनु भएको थियो म चाहिँ फर्स्टचोटि हो हजुर किन अनि यसरी आउनुभयो यहाँ यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो हर्क साम्पाङ सरले गर्नुभएको काम देखेर नै आएको हो म पनि गएर एउटा ढुङ्गै पो उचाल्दाखेरि के नै पो हुन त हुने त के नै हो र होइन तर म राम्रो लाग्यो त्यो भएर आएँ मलाई हजुर उहाँको चाहिँ जनचेतना चाहिँ धेरै राम्रो लाग्यो म आएँ तपाईँले कसरी थाहा गर्नुभयो यहाँ यस्तो भइरहेछ भनेर मैले चाहिँ युट्युब माध्यमबाट नै हो
अहिले त सबै युट्युबमा छ्याप छ्याप छ है हजुर अनि यस्तो हुँदैछ भनेर आउनु हो कि हजुर म एक्लै छु अब आज आए भोलि पनि आउँछु पर्सि पनि आउँछु जस्तो हिपरीमा पनि त मेयर हुनुहुन्छ उपमेयर हुनुहुन्छ है तर त्यो खर्चा चाहिँ के भरन छ मेयरको खर्चा सबै ठाउँमै इटारीमै मात्रै नभनौ इटारीमा अन्य ठाउँमा पनि भन्दा सबैभन्दा यहाँ धेरै चर्चा यहाँ धरानमा छ धरानको हजुर धरानको छ त्यो भएर चाहिँ तपाईँहरू साथीभाइहरू अन्त छरछिमेकी भेटाउँदाखेरि धरानको मेयर साथीको कस्तो चर्चा हुन्छ राम्रो गर्नुभएको छ यस्तै खालको यहाँ हाम्रोमा पनि इटारीमा पनि यस्तै खालको चाहिने किन हाम्रो चाहिँ भएन भन्ने कुरा छ त्यस्तै गर्छौँ जनताले यसरी नै जुटाए हुन्थ्यो भन्ने हो तपाईँहरूको हजुर हजुर मेरो चाहिँ लक्ष्मी भुजेल इटारी सात हो सबै जुट्नु पर्दछ सबै लाग्नु पर्दछ सबैले बुझ्नु पर्दछ यो समयलाई बुझेर यो समयलाई पछ्याउँदै अगाडि बढियो भने गन्तव्यमा पुगिने रहेछ अब न आँसाको ठिक न कागज ठिक भयो भने चाहिँ एकातिर चिया पो अर्कातिर आफू हुँदो रहेछ होइन यहाँ काम भइराखेको सुन्यो धरानका पक्षमा काम भएको सुनेको सुनेपछि धरानवासी भएको नाताले परिस्थितिले टाइममा आउन दिँदै थियो आफ्नो आफ्नो मान्छे त कोही अति व्यस्त कोही अलिक खाली के यस्तै हुने हुन्छ मिलेको भए खट्ने गरी आउन मिल्थ्यो खट्ने गरी आउन मिल्दैन त आज चाहिँ कहाँ कता के कसो रहेछ मलाई हेरौँ भनेर आएको हेर्ने मात्रै हो अथवा होइन मलाई यो एकपल्ट मैले मेयर साहबलाई फोन गरेँ उहाँले फोन पनि उठाउनु भयो मलाई यो वृक्षरोपणका बारेमा बडो खड्किया छ यो जुन धरानप्रति माया भएर धराने जनताले जुन मेयरको आह्वानमा जुन समाधान गरेको पनि अहिले म हेरिरहेको छु देखिरहेको छु बडो आनन्द लागेको छ वास्तवमा हामी नेपाली सहयोगी छौँ भन्ने उदाहरण हो यो त्यसमाथि पनि धराने अग्रणी स्थानमा छन् भन्ने प्रमाण हो यति हुँदाहुँदै पनि मलाई डर के कुरामा लागेको छ भने जुन वृक्षरोपण गर्दै गर्दा कैयौँ बिरुवाहरू कति महँगा बिरुवाहरू पनि किनियो होला कति के पनि भयो होला आज यसो आउँदै गर्दा सोध्छु या त गाई चरण हो यो बाख्रा चरण हो यो भनेको सुन्छु अनि बिरुवा आफैमा फेरि म त्यस क्षेत्रमा काम गरेको नाताले बिरुवा अति संवेदनशील हुन्छन् एउटा निश्चित नत्र भन्दा बर्खामा जङ्गलमा बिरुवा कति उम्रिन्छन् उम्रिन्छन् पानीले कुटेर र बनमाराले छोपेरै मारिदिन्छ अनि हरेक बिरुवाहरूमा के हुन्छ भने अलिक लामा जरा जाने बोट बिरुवाहरूको चाहिँ के हुन्छ भने तिनीहरूलाई दुई तिन वर्षको बनाउन जस्तै मान्छेको बच्चा पाँच वर्षको बनाउन जस्तै बिरुवा पनि दुई तिन वर्ष साह्रै गाह्रो हुन्छ हुर्काउन अनि त्यो हुर्काउने पद्धतिमा संरक्षणमा ड्राई सिजनको बेलामा अलिकति पानी दुई चार दिनमा पानी एकपल्ट पुर्याउने पद्धति र वस्तु भाउबाट र मान्छेबाट जोगाउन सकियो भने यो फलदायी हुनेछ त्यो गरेर जोगाइयो भने के हुन्छ भने दिएको दाताको पनि मन प्रसन्न हुन्छ त्यो बिरुवा भोलि बढेको देख्छ फेरि दिउँ दिउँ लाग्छ हो बिरुवा खर्च गरेँ श्रमदान पनि गरेँ एउटा पनि बाँचेन छौ भन्ने भयो भने भोलि उसको मन खिन्न हुन्छ हजुर त्यसले गर्दा कालान्तरमा सधैँ पाउने सहयोगमा कमी पो हुने हो कि भन्ने डर पनि लाग्छ काम भएको देख्दा एकदम आनन्द पनि लाग्छ अब यसलाई तपाईँ हामी सबै भएर मेयर साहबसँग त अहिले नगरपालिका साथ छ उहाँले लिन सक्नुहुन्छ र यसलाई संरक्षणका लागि दरिलो बोल्ड निर्णय गरेर गर्न जरुरी छ त्यति गर्न सके हाम्रो पानीको मुहान पनि बढ्नेछ हरियाली पनि भरिनेछ भन्ने मलाई विश्वास छ